नमस्ते, स्वागत है यहाँलाई कार्यक्रम ब्यूटी पैजेंट जर्नीमा। म कार्यक्रम प्रस्तुता रोजिका पोखरेल। विशेष अतिथि निम्ति आउने यस क्रममा आज पनि कार्यक्रममा हामीसँग हुनुहुन्छ पेजेंट डिरेक्टर, वहाँ साधना कला केन्द्रको फाउन्डर पनि हुनुहुन्छ। आउनुस् मिस्टर मिलन मुक्तानलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते सर, वेलकम टू द ब्यूटी पैजेंट जर्नी। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? हजुर हजुर, आजकल किन व्यस्त हुनुहुन्छ? अब नर्मली अब मेरो काम चाहिँ साधना कला केन्द्रै हो। साधना कला केन्द्र चाहिँ अब अहिले फेरि अब जुरमुर्याएर उठ्ने बेला छ। अब कोभिडले थला पारेको थियो, अब चाहिँ अब फेरि हुँदैछ र नयाँ नयाँ केही प्रोग्रामहरुको कन्सेप्टहरु तयार गर्दै छौं। यहाँले चाहिँ कल्चरसँग रिलेटेड ब्यूटी प्याजेन्टहरु डाइरेक्ट गर्दै अर्गनाइज गर्दै आइराख्नु भएको छ हैन? सो इनिशियल डेजमा कसरी सुरु भयो त्यो अलिकति बताइदिनुस् न। यो कल्चर भनेको चाहिँ हाम्रो पहिचान हो। सम्पूर्ण हाम्रो नेपालीहरुलाई हामीले खत्म गर्नु पर्यो, हामीलाई मास्नु पर्यो भने चाहिँ हामीलाई गोल ठोक्नु पर्दैन हैन? हामीलाई हत्या गर्नु पर्दैन। हाम्रो कल्चर मासियो भने हामी मासिन्छौं भन्ने एउटा मेरो एकदम मनदेखिको सोचाइलाई लिएर साधना कला केन्द्रले ठुल्ठुलो प्रोग्रामहरू, राष्ट्रव्यापी लोकनृत्य प्रतियोगिताहरू गर्थ्यौँ। हामी नेपाल टेलिभिजनसँगै मिलेर पनि गर्थ्यौँ। कतिचोटि अहिलेसम्म नदेखिएको नसुनिएको गीतहरू एकदम खोजी गरेर ल्याउनुहोस् भनेर हामीले रिक्वेस्ट गरेर त्यस्तो त्यस्तो कल्चर सोहरू हामीले गर्थ्यौँ। त्यही क्रममा मैले आफ्नो जातिको एउटा तामाङ जातिको पनि एउटा यो ब्यूटी प्याजेन्ट गर्दाखेरि कमसेकम युवाहरूलाई एउटा युवा जमातलाई चाहिँ हामीले केही दिन सक्छौँ कि कल्चरको भनेरै मैले खासमा 2006मा नै यो सुरु गरेको हो मिस तामाङ। र यसले अहिलेको त्यतिखेर कहिले कहिले अब त्यतिखेर तामाङकै संस्थाहरूले, ठुल्ठुलो संस्थाहरूले विरोध गरेको थिए, यो भएन, यो यस्तो यस्तो गर्नु मिल्दैन, हाम्रो जातिहरू एकदम पीडित छन्, यस्तो छ, यस्तो बेलामा कहाँ त तामाङको यो चाहिँ ब्युटी पेजेन्टहरू गर्ने, सौन्दर्य प्रतियोगिता गर्ने बेला भएको छैन तामाङहरूको भन्ने कुरा थियो। तर मैले उहाँहरूलाई सम्झाउँदै बुझाउँदै गर्दै गर्दा पनि अब 2006मा हाम्रो मिस तामाङ हुनुभएको नै जेनिसा मोक्तान, जसले भोलि 2009मा उहाँले मिस नेपाल जित्नुभयो अनि मिस वर्ल्डसम्मको यात्रा उहाँको तय भयो। अनि त्यतिखेर चाहिँ उहाँहरू एकदमै छक्क पर्नुभयो। कल्चरसँग रिलेटेड पेजेन्ट गर्दा त धेरै किसिमको चुनौतीहरू पनि आउँछन् नि त हैन? सो त्यही कल्चरलाई मात्र रिप्रेजेन्ट गरेर अगाडि लगिएको हो कि त्यस्तो भन्ने? तर हजुरले त तामाङ मात्र नभए मिस तामाङ मात्र, मिस किरा, त्यसपछि मिस आर्यन पनि गर्नुभएको, धेरैवटा अनुभव पनि छ नि त, त्यो कसरी सेयर गर्नुहुन्छ यहाँले? जस्तो मिस किराँत मैले गरेँ, मिस किराँतमा पनि त्यही थियो, एकदमै कल्चर गरेको थिएँ मैले। मिस किराँत भन्ने बित्तिकै राई, लिम्बू, सुनवार, दनवार यिनीहरू सबै धेरै जातिहरू पर्छन्। र मिस आर्यन भन्ने बित्तिकै आर्यनहरूको पनि तपाईँहरूको बाहुन, छेत्री, ठकुरी हैन, यस्तो मल्ल यस्तो पनि पर्दो रहेछ। त्यही कारणले गर्दा सबैले एउटा चान्स होस् भनेर वर्ल्ड वाइड पनि गर्न सकिन्छ यो मिस आर्यन चाहिँ। तर मैले अनुभव सेयर गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अलिकति त्यसलाई मैले तयारी नगरी अलिक गरेछु जस्तो लागेको थियो मलाई। 2 वर्षसम्म मात्रै गरेँ। यसलाई अझै पनि मलाई लाग्छ कि यो प्रोग्रामहरू मैले गर्नुपर्छ, गर्छु, गरौँला भन्ने एउटा मैले भविष्यको सोचाइ राखेको छु। र यो राम्रो छ, यो जुन जसरी हामीले कल्चर ग्रुपमा चाहिँ हामीले यो ब्युटी प्याजेन्ट गर्छौँ नि, त्यो वास्तवमा स्याबासीपूर्ण छ क्या, स्याबास दिन्छ अरूले, राम्रै छ। सो यहाँले चाहिँ मिस तामाङ 2006मा सुरु गर्नुभएको थियो, अहिले 2022सम्म आइपुग्दा चाहिँ मिस तामाङमा चाहिँ के कस्तो भिन्नताहरू पाउनुभएको छ त? भिन्नता त एउटा कुरा त पैसामा पनि छ होइन? त्यतिखेर हामीले 2006मा प्रोग्राम गर्दा पनि 2 लाख 3 लाख जति घाटा थियो हामीलाई होइन? भने अहिले हामीले मिस तामाङ गर्दाखेरि, मिस तामाङ वर्ल्ड गर्दाखेरि हामीले 50-60 लाख कमाउन सक्छौँ। त त्यतिखेर चाहिँ के थियो भन्दाखेरि अलिकति समाजमा पनि अलिकति नेगेटिभ बढी थियो। अनि त्यसको बारेमा प्रायोजकहरू, हाम्रो जुन विज्ञापन दिनेहरू, अब हामीलाई सपोर्ट गर्नेहरू मान्छे पनि अलिक कम्ती थियो। उहाँहरूले बुझ्दैन थियो, दिनु खोज्दा पनि अलिक नबुझ्ने खालको थियो उहाँहरूको। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ सबै कुरो राम्रो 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 हुँदै जाँदाखेरि त मैले मिस तामाङ वर्ल्ड गर्न सफल भएँ हैन यो अझ अब भविष्यमा यो त यो पाली फर्स्ट टाइम भयो नेपालमा गरे अब सेकेन्ड टाइम मैले टार्गेट अब गरिरहेको छ कहाँ छ भन्दाखेरि मैले दोहामा हाम्रो यो कतारको सीप भित्र त्यहाँको जहाजको सीप भित्र को ठुलठुलो हलहरुमा अब प्रोग्राम गर्ने जमर्को गरिरहेको छु त्यसै गरेर अब सिक्किममा बोलाइराख्नु भएको छ जापानमा गरौँ है भनेर बोलाइराख्नु भएको छ मलाई तर त्यसरी नै अब यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यतिखेरको अब सोचाइ र अहिलेको सोचाइ नै आयोजकको चाहिँ लगभग एउटै हो तर दर्शकहरुको र समाजको सोचाइ चाहिँ परिवर्तन भएर गएर अहिलेलाई अलिकति सहज छ पहिलेको भन्दा गर्नुलाई सो पेजेन्टहरु अर्गनाइज गर्ने क्रममा चाहिँ यहाँले धेरै राम्रो सफलता पनि पाउनु भयो यहाँले भन्नु भयो अहिले त विभिन्न देशमा पेजेन्ट गरौँ भनेर पनि यहाँलाई चाहिँ अफरहरु आइरहेका छन् भनेर सो यो एउटा सफलता पाउँदाखेरि चाहिँ यहाँलाई कस्तो महसुस गर्नुहुन्छ र सुरुवाती दिनको जुन स्ट्रगल छ त्यसलाई कसरी सम्झिनुहुन्छ त महसुस हुने चाहिँ के कुरा चाहिँ मलाई उ लाग्छ भने कुनै पनि चीजको एउटा दायरा भित्र एउटा अनुशासन भित्र बसेर चाहिँ कुनै पनि कामहरु कुनै पनि प्रोग्रामहरु कुनै पनि चीजहरु चाहिँ त्यो भित्र रहनु पर्छ भन्ने जस्तो लाग्छ जस्तो यहाँ हजुरलाई थाहा छ कि छैन थाहा होला पनि नहुने त कुरै छैन धेरै यस्तो ब्युटी प्याजेन्ट गरिन्छ जहाँ पैसाको चलखेल गरिन्छ आफ्नो मान्छेहरूलाई बनाउनलाई सानो एउटा प्लेटफर्म तयारी गरेर ठुलठुलो उपाधिहरु दिने गरिएको छ त्यो चीजले गर्दा चाहिँ अलिकति जनमानसमा फेरि यो नेगेटिभ पनि हुँदै गइरहेको छ यो कुराहरु हैन त्यसले गर्दाखेरि हामीले चाहिँ अब के गर्नु खोज्छौं भन्दाखेरि सकभर त्यो एउटा राम्रो एउटा एसोसिएसन होस् त्यसको र त्यसलाई आफ्नो दायरामा ल्याओस् सबैले एक अर्कामा कम्पिटिसन भएर जाओस् र राम्रो हुँदै जाओस् हैन यो चाहिँ वर्ल्ड क्लास भोलि विभिन्न देशहरुसँग पनि हामीले फाइट गर्न सकोस् राम्रो होस् हाम्रो नानीहरुलाई हाम्रा चेलीहरुलाई एकदमै उत्कृष्ट बनाउन सकियोस् भन्ने सोचाइ हो खासमा सो अहिले नेपालमा धेरै ब्युटी प्याजेन्टहरु अर्गनाइज भइरहेका छन् हैन महिनामै कयौं ब्युटी प्याजेन्टहरु अर्गनाइज हुन्छन् र कति त हामीलाई थाहा पनि हुँदैन भएको छ भनेर सो मिस तामाङ चाहिँ यही एउटा ब्युटी प्याजेन्टमा एउटा पेजेन्ट पर्छ सो यो पेजेन्ट चाहिँ अरु पेजेन्ट भन्दा चाहिँ के कुरामा अलग छ या भिन्न छ त जस्तो मैले हजुरलाई एउटा सानो कुरा भन्छु जस्तो मैले त्यो 2052 सालदेखि नै मैले त्यो लोकनृत्य प्रतियोगिताहरु गर्थे के अनि त्यो प्रतियोगिता गर्दा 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 मलाई कस्तो थाहा छ भने कहाँनेर चाहिँ धाँधली गर्न सकिन्छ कसो गर्यो भने चाहिँ जनताको आँखा सल्न सकिन्छ र के गर्यो भने चाहिँ हामी त्यसबाट हैन अछुतो हुन सकिन्छ भन्ने कुरा चाहिँ मैले धेरै त्यो 10 वर्ष मैले लोकनृत्य प्रतियोगिता गरेको थिएँ त्यो प्रतियोगिताबाट मलाई धेरै ज्ञान थियो अनि मैले के गर्थे भने जहिले पनि हेर्नुस् न अरु प्रतियोगिता हुँदा मनमुटाव भइराको हुन्छ यस्तो उस्तो पैसा खायो यस्तो खायो उस्तो खायो भन्ने कुरा हुन्छ तर मैले चाहिँ के गरेछु यसमा यो प्रेजेन्टमा भने नि प्रोग्राम हुनुको अब हामीले जस्तो 1 महिना 1.5 महिना 2 महिना हामीले जुन हामीले ट्रेनिङ गराउँछौं उहाँहरूलाई ट्रेनिङ गरिसकेपछि अब फाइनल हुन लाग्यो है भनेपछि 10 दिन अगाडि म सबै गार्जियनलाई बोलाउँछु गार्जियनलाई बोलाएर सबैलाई तपाईहरुको केही कम्प्लेन छ भने भन्नुहोस् है भनेर सोच्छु उहाँहरुले भन्नुहुन्छ यस्तो छ रे उस्तो छ रे पैसा खाइरा छ रे फल्ला हुनेवाला छ रे यस्तो हुनेवाला छ रे सबै भन्नुहुन्छ अनि त्यो भनिसकेपछि मैले के गर्छु भने ल यसलाई रोक्नु पर्छ है हामीले है म त को अर्गनाइजर मात्रै हो मलाई त्यो मिस तामाङ दिनु भने त्यो मेरो अधिकार छैन खासमा त्यो समाजले दिनुपर्छ त्यसले गर्दाखेरि हामी एउटा कमिटी गठन गरौँ भन्छु उहाँहरूलाई अनि त्यही गार्जियनहरुकोबाट 10 जनाको कमिटी गठन गर्छु र त्यो 10 जनाले नै के गर्छ भन्दाखेरि जजहरु खोज्छन् अनि सबै अब जजहरुले दिएको क्वेशनहरु नम्बरहरु सबै उहाँहरूले आएर जोड्नुहुन्छ उहाँहरूले नै त्यो 10 जनाले हेरिसकेर मात्रै अनि साइन गरेर जजलाई साइन गरेर अनाउन्समेन्ट गराउँछु म त्यो सायद संसारमा कुनै पनि प्रेजेन्टमा गर्दैनन् त्यो कि ताकि यस्तो होस् कि मलाई कसैले करोडौं रुपैयाँ दिए पनि मैले गर्न नसकौं सक्ता पनि सक्दिन यसरी एकदमै म क्लियर भएर यो काम गरिरहेको हुन्छु अनि त्यसले गर्दाखेरि चाहिँ यो अरु भन्दा फरक छ त अबदेखि अब मिस तामाङलाई चाहिँ मैले गर्दिन अहिलेसम्मको रेकर्ड अनुसार राम्रै छ र अब मिस तामाङ वर्ल्डको अझ म परिष्कृत गरेर लान्छु यसलाई अरु भन्दा भिन्नै गराउँछु भिन्न गर्छु भन्ने मेरो सोचाइ छ सो अघि पनि हाम्रो कुरा भयो मिस तामाङ एउटा कल्चरल पेजेन्ट हो सो कल्चरसँग जोडिएको पेजेन्ट अर्गनाइज गर्दा चाहिँ विभिन्न कुराको पनि ध्यान राख्नुपर्छ हैन सो मिस तामाङले चाहिँ अरु यो कल्चर त भइहाल्यो अरु कल्चरलाई पनि कस्तो खालको इम्प्याक्ट पारेको छ र अगाडि बढ्नको लागि चाहिँ कस्तो भूमिका खेलेको छ त सबभन्दा ठूलो कुरा चाहिँ के छ भन्दाखेरि तामाङ जात मात्रै होइन है सबैलाई यो पाठ्यपुस्तकमा नि हामी मास्टर गरिरहेको हुन्छौँ है धेरै पढेर 12-13 वर्ष 14 वर्ष 15 वर्ष 16 वर्ष पढ्छौँ तर कति कुराहरू पढाइमा चाहिँ हाम्रो पढाइमा हाम्रो पाठ्यक्रममा चाहिँ चाहिने जीवनमा एकदमै आवश्यक पर्ने चिजहरू पनि पढाइ हुँदैन हैन हामीले खाना कसरी खाने टेबल म्यानरहरुदेखि लिएर हैन तपाईको उठ्ने बस्ने मान्छेसँग कुरा गर्दा कसरी कुरा गर्ने कसरी बोल्ने ताली बजाउन जान्दैन हामी यसरी ताली बजाइरहेको हुन्छ यसो गरिरहेको हुन्छ यस्तो तालीहरुले त बाहिरतिर भन्दा गिल्ला गरेको सम्झिन्छन् सम्मान गरेको सम्झिँदैनन् ताली कसरी बजाउने त्यो कुरा समेत थाहा हुँदैन अब त्यति मात्र लेखेर हामीले मेरो ट्रेनिङमा चाहिँ म ट्राफिक नियमहरु उनीलाई एक हप्ता म उसमा सडकमा पठाउँछु ट्राफिकहरुसँग हैन उनीहरुले टुरा ट्राफिकको रुपमा काम गर्न पर्यो मैले अब यो जस्तो भनौं न टेबल म्यानर पनि त जताततै गरे भएन मैले कि त नाथम कलेजमा गर्छु कि त सोल्टीमै गर्छु यो पाली नानीहरुले सोल्टीमै गरे त फुल कोर्स उनीहरुले टेबलमा बस्दाखेरि जानेर त बस्ने बित्तिकै 6 वटा त चम्चा हुन्छ नि त अब कुन चम्चाले के खाने भन्ने कुरा त उलाई थाहा छैन अब भात खाने चम्चाले डेजर्ट खानेले सुप खानेले चिया चलाइदेला हैन त्यो त बेइज्जत हुनसम्म हुन्छ नि त त्यसले त्यस्तो कुराहरु चाहिँ हामीले कसै कहीं पढ्न पनि पाउँदैन देख्न पनि पाउँदैन सिक्न पनि पाइरहेको हुँदैन त्यस्तो ट्रेनिङहरु चाहिँ हामीले गर्ने हुँदाखेरि त्यो तामाङ समाजलाई मात्रै होइन अरु जातलाई पनि त्यो कुरा जरुरी छ र अब तामाङ समाजमा चाहिँ मैले के भन्छु भन्दा हाम्रो डम्फु हाम्रो बाजा भाषा बाजा यो रीतिरिवाज हाम्रो र यसको संस्कार यसको बारेमा चाहिँ हामीले एकदमै इम्पोर्टेन्स त्यो पढ्नु भन्दा बढी इम्पोर्टेन्ट चीज समझेर चाहिँ त्यसको चाहिँ ट्रेनिङ मैले मिस तामाङ वर्ल्डमा यो पटक मैले 3 महिना 3.5 महिना कोर्स गरेको मैले खासमा 45 दिनको कोर्स गर्ने भनेर खोजेको थिएँ तर नभ्याएर उनीले नसकेर मैले 3 महिना दिनमा 4 घण्टा कोर्स गरेर मैले नेपाली मिस तामाङ वर्ल्ड गरेको किनभने उहाँहरूले त अहिले त अरु मिस यो ब्युटी प्याजेन्टमा त उहाँहरूले त भाग लियो भने जेमा पनि जित्छ एकजना बहिनीले यहाँ भाग लिएर सिद्धेको बित्तिकै मिस मङ्गोला जानुभएको थियो प्याट्टै जित्नुभयो कस्तो कस्तो थियो किनभने ट्रेनिङ नै हो मेन कुरा उहाँहरूले जान्नु भयो बुझ्नु भयो र के फेरि कस्तो हुन्छ भने अरु बेला ट्रेनिङमा जाँदा पैसा तिरेर जाँदा त के हुन्छ भने यस्तै हो भन्ने हुन्छ तर यसमा चाहिँ के हो भने सँगसँगै कम्पिटिसन हुन्छ के अनि त्यसले गर्दा उनीहरु एकदम एक्टिभ भएर उनीहरु एकदम पोजिटिभ भएर त्यो कुनै पनि सिकाएको चिज टिप्छन् के त्यतिखेर चाहिँ त्यो कारणले गर्दा पनि यो ब्युटी पेजेन्टमा म भाग लिनु सबै अभिभावकलाई भन्छु यो एकदमै जरुरी र राम्रो छ यो समाजको लागि पनि यसको लागि पनि राम्रो छ अझै भन्नुभयो हजुरले तामाङ संस्कृतिलाई के गर्नु भएको छ भन्दाखेरि यही हो सबै कुराहरू सिक्नुपर्ने सबैले जान्नुपर्ने कुरा तामाङ समाजमा मात्रै हैन सबै ब्युटी पार्जन गरेले आफ्नो कल्चरको बारेमा चाहिँ हैन उहाँलाई जानकारी दियो भने एकदमै राम्रो हुन्छ यहाँले आफै फाइनान्शियल कुरा उठाउनु भयो म यो प्रश्न सोध्नै लागेकी थिए सो फाइनान्शियल पार्ट पनि एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ कुनै पनि ब्युटी पेजेन्टमा हैन सो फी कति रहेको छ मिस तामाङको र आउने कन्टेस्टेन्टहरुले चाहिँ कस्तो खालको अपेक्षा राखेर आउँदा ठीक होला त फी भनेको कुरा के छ भने खासमा त्यो अनुशासनको लागि राख्ने हो के छ भने त्यो कति पैसा पर्छ उनीहरुले म्याक्सिमम हामीले नेपाली मिस तामाङ वर्ल्ड 3.5 महिना कोर्स गर्दाखेरि मैले 25,000 रुपैयाँ लिएको थिएँ त्यो पनि त्यसमा पनि 5-6 जनालाई त हामीले स्कलरशिप दिएको थियौं जो गरिब हुनुहुन्छ जो राम्रो हुनुहुन्छ जो अनि त्यो चाहिँ हामीले स्कलरशिप चाहिँ उहाँको 15 दिनको उहाँको आउने जाने हैन उहाँको अनुशासनले हेरे पनि हामीले गर्यौं कसैलाई हामीले अब जस्तो ड्रेसहरु पनि स्कलरशिप गर्यौं कति जनालाई हैन कसैलाई के गरेर हामीले सबैलाई हाम्रो पैसा कमाउने उद्देश्य होइन यो है पिटिकै होइन अब भन्नु न हामीले 25000 मा हामीले दिइरहेको अब ट्रेनिङ त्यो हिसाब किताब गर्नु भने 2 लाख 3 लाख रुपैयाँ बराबरको हामीले उहाँहरुलाई ट्रेनिङ दिन्छौं त्यो कसरी व्यावसायिक हुन सक्छ त हैन के छ भने जब जसले पैसा नलिकन हामी गर्छौं नि यस्तो हैन उहाँहरु के गर्दिन्छ आएर 20-25 दिन ट्रेनिङ गर्छन् अनि अब जितेले नै क्या हो भनेपछि अनि टट्टै छोडेर हिँड्दिन्छन् उहाँले त पैसा तिरेको छैन के सिक्नु पर्ने सिकिहाल्यो ए मतलब छैन फट्टा हिँड्दिने अब त्यो एक दुईवटा कारणहरु छ जसले चाहिँ हामीले के उहाँहरुलाई अनुशासन दायरामा ल्याउनलाई पनि उहाँहरुसँग केही लगानी होस् भन्ने कुराले चाहिँ हामीले अब पैसा दिएको छ भन्दा क्या हो कसो हुन्छ कि भन्ने दाउ हुन्छ नि उलाई अनि त्यसले गर्दाखेरि चाहिँ यो पैसाको कुरा हो यो व्यावसायिक कुरा चाहिँ होइन व्यवसायिक रूपमा अब होला कतिले गर्ला त्यो काम पनि गर्ला गरिरहेको पनि छन् हैन तर मेरोबाट चाहिँ त्यस्तो छैन सो यहाँ चाहिँ साधना कला केन्द्रको फाउन्डर पनि हुनुहुन्छ 2046 मा चाहिँ यहाँले यो अर्गनाइजेसन एस्टाब्लिश गर्नुभयो सो सुरुवाती दिन कस्तो थियो कसरी सम्झिनुहुन्छ त्यहाँले मेरो घर इलाम हैन म यहाँ काठमाडौँमा आउँदाखेरि मेरो यहाँ त्यस्तो कोही हुन्न थियो एकजना दाइ हुनुहुन्थ्यो तर के छ भने अब जागिर नपाउने अब जाने स्किलै छैन हामीसँग के जागिर खान्छ त मेरो के भा थियो भने यो एसएलसी मा पहिलो पटक एसएलसी दिँदाखेरि 2 नम्बर नपुगेर फेल भएको म अनि त्यो फेल भएपछि के भयो एक वर्ष त्यही गइगयो अनि भएन यो म त अलि राम्रै पढ्ने मान्छे हो म त जम्मै दिएर राम्रैसँग पास गर्छु भनेर दिएको जन्छ तीनटा सब्जेक्ट लागेछ हैन अनि त्यो तीनटा सब्जेक्ट दिएर पास गरेर आइन्जेलसम्म गाउँमा के गर्ने भन्दाखेरि गोठालो घाँस दाउरा गर्दाखेरि अनि के भन्नु नजिकैको हाम्रो छिमेकी दाइ हुनुहुन्थ्यो बाँसुरी बज्ने खूब उहाँको प्रशंसा गर्ने हो सबैले ए भनेर हामीले पनि फिफी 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 पादै पादै त्यो 3 वर्ष चाहिँ मैले उल्ले भन्दा राम्रो बजाउने भए के थिएँ गाउँमा राम्रो बाँसुरी सुन्ने पनि उहाँको सुन्ने भन्ने भयो त्यही बाँसुरी बोकेर आएको थिएँ म काठमाडौँ आएपछि यहाँ धेरै दुःख पनि गरियो मैले यो साधना कला केन्द्रको अहिले जहाँ छ हामी अहिले 32 वर्षदेखि त्यही घरमा बसिरहेका छौं त्यो घरमा म भाडा मुल्नै बसेको 200 रुपैयाँ तलबमा त्यति दुःख गरे त्यसपछि एउटा स्कुलमा मैले म्याथ पढाउने टिचर जागिर पाएँ त्यहाँ जाँदाखेरि एउटा डान्स कम्पिटिसन आको रहेछ डान्स कम्पिटिसनमा डान्स सिकाउँ भने सिकाएँ डान्स सेकेन्ड भयो नेपाल अधिराज्यको डान्स कम्पिटिसनमा हुँदै गर्दा के भयो भन्दा स्कुलहरुमा राम्रो स्कुलहरुमा मैले डान्स र म्युजिकको पाएँ र बीचमा के भयो भन्दाखेरि हाम्रो राजाको पालामा महाराजधिराज सरकारको पालामा चाहिँ हामी के थियौं भन्दाखेरि उहाँले कलाकारलाई धेरै मान्नुहुन्थ्यो कसरी बनाउने कलाकार भनेर नेपाल अधिराज्यबाट वर्षमा 20 जनालाई उहाँले कलाकार बनाउने पैसा पनि दिने अनि कला पनि सिकाउने प्रज्ञा प्रतिष्ठानमा अनि त्यो प्रज्ञा प्रतिष्ठानमा 840 जनाले इन्टरभ्यु दिँदाखेरि 20 जनाको लागि दिँदाखेरि मैले 1 नम्बरमा नाम निकालेको त्यही बाँसुरी बजाएर हैन त्यहाँ चाहिँ के थियो भन्दाखेरि सबै कुरा सिकाउने जस्तो हामीले बाँसुरी क्लास 3 दिन मात्रै गरे पुग्ने त्यसो अरु 3 दिन चाहिँ हामीले डान्समा पनि जानु मिल्ने भोकलमा पनि जानु मिल्ने सबैमा अब के रे नाटकमा जानु मिल्ने अनि हुँदा यो वेशभूषा रंगमञ्च लाइटिङहरु देख्ला स्टेजको बारेमा लाइटिङहरुमा अनि मेकअपको बारेमा जस्तो तीर्थशेषन सरहरु प्रचण्ड मल्ल सरहरुले सबैबाट चाहिँ त्यो यस्तो राम्रो ज्ञान भयो हाम्रो 1 वर्षमा अनि त्यतिखेर त्यो ज्ञान पाइसकेपछि मैले स्कुलहरुमा राम्रो ठुलठुलो स्कुलहरुमा मैले काम पाएँ र जहाँ सिकाउँदा पनि फर्स्ट हुने मैले सिकाउँदा मिलन सरले ल्याएको छ भनेपछि जहिले पनि फर्स्ट हुने त्यस्तो भइसकेपछि मैले यसो सोचे अनि आफूले सिक्नु जाँदाखेरि कसैले राम्रो नसिकाउने हैन ए यति पनि आउँदैन म भन्ने यस्तो यसलाई हेला गर्ने नसिकाइदिने यो सिकाए भने यसले मलाई भोलि टप छ भनेर हिसाबले नसिकाइदिने त्यो भएको राखेर मैले कता कता असजिलो भइरहेको थियो सो सोचे सिद्धार्थ वनस्थली स्कुलमा म हैन त्यहाँ 500 जनाले एसएलसी दिन्थ्यो हैन कसो नआउला 100 जना म त्यहाँको टिचर भएको नाताले भनेर ल भनेर ट्याक्क 2046 सालको एसएलसी दिइसकेपछि मंसिर महिनामा त्यस्तो हुन्थ्यो त्यो मंसिर महिनामा मैले साधना कला केन्द्र खोलेको केही वर्ष त मलाई गाह्रो पनि भयो मैले नौडा स्कुलमा काम गर्थे अनि बेलका सोल्टी होटलमा फेरि बाँसुरी बजाउने गिटार बजाउन जान्थे अनि त्यो कमाको पैसा सबै साधनामै हाल्थे अनि बिस्तारै डान्स क्लास खोले त्यसपछि गिटार क्लास खोले त्यसपछि भोकल क्लास खोले बिस्तारै एस्टाब्लिश भएको हैन र तर अहिले नेपालको सबैभन्दा राम्रो साधन सम्पन्न एउटा हैन वेल एस्टाब्लिश एउटा म सबैले भन्दा चाहिँ नम्बर 1 नै स्कुल हो साधना कला केन्द्र हामीले हजारौं विद्यार्थीहरुलाई हामीले उत्पादन गरेका छौं राम्रो राम्रो छ अनि त्यसले गर्दाखेरि यो अहिले हजुरलाई एउटा कुरा भनिदिहाल्छु दक्षिण एसियामै यो युनेस्कोले दक्षिण एसियामै एउटा सूचित गरेको एउटा संस्था हो साधना कला केन्द्र कल्चरमा यो अब भनिने कुरा गरिने हल्ला गरिने कुरा त थिएदै थियो र पनि मैले गरिन किनभने बिस्तारै थाहा पाएको राम्रो होस् भनेर गरिरहेको छु त्यसले गर्दाखेरि यो मैले अघि भनिहालेँ भन्दा दुःखको कुरा पनि गरे अहिले सबै कुरा राम्रो छ नेपालको सबैभन्दा ठुल्ठुलो प्रोग्रामहरु अर्गनाइज गर्छु अनि मैले 2052 सालदेखि हो हामी भन्दा अग्रजलाई सम्मान गर्नुपर्छ र पो हामीलाई हामीभन्दा मुनिको पिढीलाई हामीले सम्मान गर्छ भनेर साधना सम्मान भनेर नेपालमा सम्मान पत्र बनाएर सुरु गर्ने साधना कला केन्द्र हो पहिलो त्यतिखेर यहाँ हुँदैन थियो हामीले दिल्लीमा गरेर ल्याउनु पर्थ्यो हैन तामाहरुमा इचिङ गर्नेलाई थिएन त्यतिखेर गर्थ्यौं 52 सालदेखि मैले लोकनृत्य प्रतियोगिता गर्दै गएँ यही कुराले गर्दाखेरि चाहिँ अहिले साधना कला केन्द्र सबैको मुखमा छ राम्रो छ भन्छन् यहाँ आफुनै कलालाई निकै सम्मान गर्ने मान्छे र कला क्षेत्रमा चाहिँ योगदान राम्रो पुर्याउनु पनि भएको छ यहाँले हैन यहाँ आफु नृत्य गर्नेदेखि लिएर बाँसुरी बजाउनेदेखि लिएर धेरै कुरामा अब्बल पनि हुनुहुन्छ सो आउने दिनमा चाहिँ हामीले यहाँलाई के कुरामा अघि बढेको देख्न सक्छौं त 2045 सालदेखि हो मैले गीतहरु पनि कम्पोज गरे कम्पोज गर्दा मैले पहिलो फिल्ममा म्युजिक गरेको नै मैले त्यसमा अवार्ड पाएको कमारो भन्ने फिल्ममा 2047 सालमा मैले बेस्ट संगीतकार पाएँ त्यसैगरी रेडियो नेपालहरुमा सबै कम्पिटिसनमा मैले गरेको म्युजिकहरु सबै पहिलो पहिलो भएर आको नै छ गरेकै हो र एउटा कम्पोजरको नाताले एउटा संगीतकारको नाताले अहिले मैले अब यो स्कुल पनि खोले अहिले स्कुलमा त मेरो त्यहाँ संगीतको काम भन्दा पनि संगीतको चाहिँ प्रशासकको रुपमा हैन संगीतलाई कसरी म्यानेज गर्ने कुरामा चाहिँ बढी म पुख्ता हुँदै गएँ अहिले धेरै कम्पोज गरेर कम छ हामी गर्दै गर्दैन भन्दा पनि हुन्छ र अबको दिन भनेको चाहिँ कस्तो होस् भने रिटायर भएर हामीले राम्रो राम्रो गीतहरु अहिलेसम्म ज्ञान हासिल गरेका चीजहरु आफ्नो हामीले भोगेका कुराहरुलाई लिएर राम्रो राम्रो गीतहरु तयार गरेर त्यसलाई चाहिँ हामीले एउटा संगीतको एउटा राम्रो एउटा उद्योग बनाउने राम्रो गर्ने उद्देश्य छ यसै गरेर अहिले म म्युजिक एसोसिएसनमा पनि प्रेसिडेन्ट हो म हामीले कलाकारलाई कसरी चाहिँ बचाउन सकिन्छ सम्मान गर्न सकिन्छ कलाकारको के हो अधिकार भनेर उहाँहरुलाई गर्नुपर्ने कर्तव्य के हो भन्ने सोचाइ राखेर हामीले रोयल्टी कलाकारलाई रोयल्टी प्रदान हुनुपर्छ भन्ने हिसाबले हामीले सरकारसँग हामीले माग गरिरहेका छौं यो चलचित्रको बोर्ड जस्तै जहाँ चाहिँ चलचित्र गरेर सेन्सर भएर मात्रै बजारमा आउँछ त्यसरी गरेर म्युजिकहरु पनि सेन्सर हुनु जरुरी छ अहिलेको हेर्नु न तपाईहरुले कति विकृति छ म्युजिकमा जे पाए त्यही भन्छ जे गरेको छ जे गरेर त्यस्तो हुनु पाउनु भएन यसले गर्दा त हाम्रो सिङ्गो एउटा उद्योगलाई नै एउटा सिङ्गो समाजलाई नै म्युजिक सम्बन्धमा लागेको मान्छेहरुको नै बेइज्जत भइराछ नि त त्यस्तो नहोस् भनेर एउटा बोर्ड गठन गर्ने अलिकति राजनीतितिर पनि जानुपर्छ कि के हो जस्तो हैन अलिकति सोचेर राखेको छु मैले। कुराकानी अगाडि बढाउने क्रममा चाहिँ कुरा फेरि मैले पेशेन्टसँगै जोड्न चाहे। सो धेरैजना पेशेन्ट पाउन इच्छुक हुनुहुन्छ हैन कन्टेस्टेन्टहरु उहाँहरुको लागि चाहिँ एज एन अर्गनाइजर यहाँको तर्फबाट के मेसेज रहेको छ त? जसले जो भाग्न चाहने मान्छेहरुले चाहने नानीहरुले एउटा के चाहिँ बुझ्नु पर्यो फर्स्टमा भन्ने चाहिँ त्यो अर्गनाइज गर्ने संस्था कस्तो छ। अर्गनाइज गर्ने संस्था चाहिँ त्यसको इतिहास अलिकति अध्ययन गर्नुस् उहाँहरुले। उहाँले कस्तो खालको चाहिँ यो संस्था हो कस्तो खालको प्रेजेन्ट हो यो कुरा चाहिँ उहाँले एकदम अध्ययन गरेर मात्रै यो क्षेत्रमा लाग्नु जो पाए त्यही जता पाए त्यतै चाहिँ उहाँहरूले भाग लिनु भएन। र मैले अघि भने जस्तै हाम्रो जस्तो हाम्रो राम्रो छ भनेर भनेको होइन साँच्चै राम्रो छ किनभने राम्रै गर्छौँ हामीले। जस्तो राम्रो राम्रो गर्ने संस्थाहरू अरू पनि छन् त्यो संस्थाहरू खोजेर उहाँहरूसँग बुझेर उहाँहरूलाईसँग चाहिँ यो टाइप भएर चाहिँ यसमा चाहिँ भाग लिनुभयो भने एकदमै राम्रो छ। यो कुरा चाहिँ म नानीहरूलाई मात्रै होइन अभिभावकहरूलाई नै भन्न चाहन्छु यो राम्रो ट्रेनिङ हुने ठाउँहरूमा चाहिँ खोजेर त्यो जित्नै पर्छ भन्ने छैन हैन सिकिन्छ जित्ने हैन सिक्ने हो भने यस्तो एउटा कुराले लिएर त्यतिखेर अघि मैले भने कम्पिटिसन जस्तो हुन्छ अनि अरूमा ट्रेनिङ गर्नु गए जस्तो होइन। कम्पिट एकदम एकदम प्रतिस्पर्धा भएको कारणले गर्दा धेरै कुरा छिटो सिक्छ ध्यान दिन्छ नानीहरूले। भनिहाल्यो नि पक्का पनि हिँड्नु नजान्ने मान्छेहरू बोल्नु नजान्ने मान्छेहरू हामीले पर्फेक्ट बनाएर पठाउँछौँ। त्यसले गर्दाखेरि यो ब्युटी प्याजेन्ट यो जुन प्रोग्राम तपाईँले चलाइराख्नु भएको छ मलाई अचम्म लागेको अस्ति सुन्दा पनि हैन यस सम्बन्धी प्रोग्राम छ र जस्तो लागेको थियो। हजुरले गर्नुभएको छ हजुरलाई पनि एकदमै बधाई छ शुभकामना छ। यो प्रोग्राम निरन्तर रूपमा होस् केही पर्यो सहयोग चाहियो भने भन्नुहोस् हामीलाई हैन हामी पनि तपाईँलाई सपोर्ट गरौँला। यो र यो यसलाई चाहिँ हजुरले एकदमै अनुशासित रूपमा कसरी चलाउन सकिन्छ भन्ने कुरामा हजुरहरूले पनि यसलाई जोड दिनुहोस्। सरसँग भेटेर मलाई निकै खुसी लाग्यो। अब तामाङ कल्चरको बारेमा पनि धेरै कुरा थाहा भयो हैन पेजेन्ट कसरी सुरुवाती दिनदेखि अर्गनाइज गर्नु हुँदैछ। अहिले त धेरै धेरै ब्युटी प्याजेन्टहरू छन् सुरुवाती दिनमा त पक्कै पनि कठिन समयहरू थिए होला त्यसको बारेमा पनि जानकारी पाइयो धेरै खुसी लाग्यो। जाँदा जाँदै अहिले टेलिभिजन हेरिराख्नुभएको भ्युअर्सलाई यहाँको वेलविसर्सलाई फ्यामिलीलाई अनि मिस तामाङ कम्युनिटीलाई चाहिँ यहाँको तर्फबाट के मेसेज रहेको छ? हाम्रो संस्कृति हाम्रो संस्कार हामीलाई चिन्ने हामीलाई चिनाउने भनेको एउटा मात्रै चिज हो हाम्रो कल्चर हो हाम्रो मौलिकता हो। यो कुरालाई हामीले एकदमै प्राणभन्दा पनि प्यारो सम्झेर चाहिँ यसलाई चाहिँ हामी एकदम प्रयोग गरौँ यसलाई चाहिँ संरक्षण गरौँ यसलाई चाहिँ हैन एउटा प्रवर्धन गरौँ। सबै नेपालमा बस्ने मात्रै होइन सम्पूर्ण संसारभरि बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हैन कल्चरको बारेमा चाहिँ एकदम होसियार रहौँ भन्न चाहन्छु म। थ्याङ्क यू सो मच फर यर टाइम। ल थ्याङ्क यू थ्याङ्क यू। पेजेन्ट डिरेक्टर साथै साधना कला केन्द्रका फाउन्डर मिस्टर मिलन मुक्तानसँग यस रमाइलो कुराकानी पश्चात अब भने हामी कार्यक्रमको अन्त्यतिर जाउँ। यहाँहरूले यस कार्यक्रम www.ntv.org.np मा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। अर्को हप्ता यसै समयमा भेट्ने बाचाका साथ म रोजिका लगायत एन्टायर ब्युटी प्याजेन्ट जर्नी टिम यहाँहरूबाट बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला एनटिभी प्लस।